हेलो साथीहरु, मास्टर टेक फर यू मा हजुरलाई स्वागत छ। यस भिडियोमा मैले एउटा पेपाल अर्निङ एप लिएर आएको छु साथीहरु हजुरहरुको माझमा। अनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढ्नु होला साथीहरु। हेर्न सक्नुहुन्छ पप ट्याब भन्ने एउटा एप छ। यसलाई प्ले स्टोरमा गएर पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। नभए यस भिडियोको डिस्क्रिप्सनमा गएर हजुरले त्यहाँ लिंक पाउनुहुनेछ, त्यहाँ गएर हजुरले डाउनलोड गर्न सक्नुहुनेछ है साथीहरु। यस एपले ओपन गर्नुस्। ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखाउनेछ, हेर्नुस्। अनि पर्मो भनेको छ, पर्मो कोड चाहिँ म दिनेछु। त्यो कोडलाई चाहिँ यहाँ लगाइसकेपछि हजुरले बोनस पाउनुहुनेछ। हेर्न सक्नुहुन्छ मास्टर रिनको भन्ने हजुरले टाइप गरिसकेपछि यसरी ओके गर्न सक्नुहुन्छ। ओके गरिसकेपछि हजुरले 40,000 कोइन पाउनुहुनेछ। 40,000 कोइन पाइसकेपछि हजुरलाई सजिलै हुनेछ, बोनस पाउनुहुनेछ साथीहरु। फेरि अर्निङ गर्नको लागि साथीहरु म बताउने छु। स्टार्टमा क्लिक गर्नुस्। स्टार्टमा क्लिक गरिसकेपछि जति पनि पपअपहरु छन् त्यसलाई ट्याब गर्दै फोड्दै, अनि ट्याब गरेर फोडिसकेपछि अनि हजुरलाई एउटा पपबाट हजुरले 1 कोइन पाउनुहुनेछ। यसरी पाइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ 14 गुणा चाहिँ बढ्ने छ भनेको छ। हजुरले टेकमा क्लिक गर्नुस्। टेकमा क्लिक गरिसकेपछि एउटा एड देखाउनेछ। एड देखाइसकेपछि हजुरलाई 14 गुणा अर्निङ हुनेछ है साथीहरु। यस्तो अप्सन पनि देखाउनेछ साथीहरु, हेर्न सक्नुहुन्छ। तल कोइनमा क्लिक नगर्नु होला, नत्र पनि हजुरको कोइन घट्नेछ। माथि स्किपमा क्लिक गर्नु होला। स्किपमा क्लिक गरिसकेपछि एउटा एड चल्नेछ। एड चलिसकेपछि हजुरको फेरि कन्टिन्यू काम स्टार्ट हुनेछ साथीहरु। यसरी हजुरले अर्निङ गर्न सक्नुहुनेछ है साथीहरु। साथीहरु, यस पप ट्याबमा कसरी पेमेन्ट ल्याउन सक्नुहुन्छ त्यस बारेमा सिकाउन गइरहेको छु। माथि सेटिङको बटन देखेको छ, त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसकेपछि इन्स्टाग्रामको माथि एउटा बटन छ, त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ 4 वटा मेथड रहेका छन्। हामीले एक्सेप्ट गर्ने चाहिँ पेपाल, पेयर, पेटीएम छ। पेटीएम चाहिँ हजुरले इन्डियामा हुनुहुन्छ भने युज गर्न सक्नुहुन्छ, तर म पेपाल युज गर्न चाहिँ पेपालको इमेल यहाँ राख्न सक्नुहुन्छ। अनि ओके गरिसकेपछि हेर्न सक्नुहुन्छ 2 लाख कोइन भइसकेपछि हजुरले पेपालमा ल्याउन सक्नुहुन्छ विड्रल। पेमेन्ट अप्सन अन गर्नको लागि साथीहरु हेर्न सक्नुहुन्छ 42,000 हजुरले कोइन गराइसक्नु भयो भनेपछि हजुरको पेमेन्ट अप्सन चाहिँ अन हुनेछ। अनि त्यहाँबाट सेटिङमा क्लिक गरेर मैले बताइसकेको छु साथीहरु, हजुरले त्यो गर्नुभयो भनेपछि पेमेन्ट अप्सन खुल्नेछ साथीहरु। यस भिडियोलाई राम्रो लागेको छ भने लाइक, सब्स्क्राइब, शेयर गरिदिनुस् अनि बेल आइकनलाई दबाइदिनुस्। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नका लागि मेरो च्यानलमा भिजिट गर्दै गर्नुस्। थ्यांक्स फर वाचिङ दिस भिडियो।